2058 साल जेठ 19 गते राति दरबारभित्र भएको पारिवारिक जमघटमा भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र सहित परिवारका 11 जना मारिएका थिए। हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रका साथै रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति सहित 11 जनाको मृत्यु भएको थियो। घटनापछि गठित उच्चस्तरीय छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रले नै सो घटना गराएको प्रतिवेदन सार्वजनिक गरेको थियो, तर सरकारी प्रतिवेदनलाई भने आम नेपालीले अहिलेसम्म स्वीकार गर्न सकेका छैनन्। नेपाली नागरिकले कहिले भुल्न नसक्ने उक्त त्रासदीपूर्ण घटनापछि मुलुकको राजनीतिले नै नयाँ मोड लिएको थियो। वीरेन्द्रको हत्यापछि राजा बनेका ज्ञानेन्द्र शाहको शासनकाल प्रारम्भ भयो, तर उनको प्रत्यक्ष शासन गर्ने महत्वाकांक्षाले लामो इतिहास बोकेको नेपालको राजतन्त्र नै जनआन्दोलन 2065-63 को सफलतासँगै पतन भयो। मुलुकको विश्वासिलो अभिभावक र त्यसप्रति नेपालीहरूको ठूलो आस्था, विश्वास र श्रद्धा ज्ञानेन्द्रको सत्तामोहले लामो इतिहास बोकेको एउटा संस्था सदाका लागि अन्त्य भएको विश्लेषकहरूको बुझाइ छ। हत्याकाण्ड भएको नारायण हिटी राजदरबारलाई अहिले सङ्ग्रहालय बनाइएको छ। घटनाको 13 वर्ष बितिसक्दा पनि हत्याकाण्डको सत्य तथ्य अझैसम्म बाहिर आउन सकेको छैन। गणतन्त्रपछि बनेका सरकारका प्रधानमन्त्रीहरूले दरबार हत्याकाण्डको थप अनुसन्धान गर्ने जनाए पनि अहिलेसम्म अनुसन्धानको कुनै पहल सुरु भएको छैन।